इन्टरनेटमा भनेको कुरा कति उपयोगी हुन्छ नभए भन्दा बढी जस्तो उपयोग हुन्छ होला, फाइदा हुन्छ होला। तर सबभन्दा राम्रो होला यदि तपाईको ठाउँबाट केही युवतीहरू यहाँ लद्दाखमा सिक्नको लागि हाम्रो हायलमा आइदिनु भयो भने यता फेरि सँगै बसेर सिक्ने काम अनुभव स्तर पर एक्सपिरियन्शियल आफूले गरेर हेर्ने सिक्ने र पछि नेपाल गएपछि फेरि सँगै यहाँदेखि गाइड गर्ने र त्यहाँ काम गर्ने त्यस्तो हुन सक्छ। म तपाईहरुलाई के भन्छु भने तपाईको ठाउँमा युवाहरूलाई घोषणा गरिदिनु होला। अहिले जुनदेखि हाम्रो यता 1 वर्षको फेलोशिप्स सुरु हुने लागेको छ। त्यसमा 1 वर्षको लागि युवाहरूले आएर आर्टिफिशियल ग्लेशियर्स आइस स्तूपा जस्तो कसरी बनाउने त्यो पनि देख्न र गर्न अनुभव पाउन सकिन्छ। र त्यस्तै फेरि पहाडमा हिमालमा काम आउने टेक्नोलोजीहरू ग्लेशियरको हो कि सूर्य घामबाट गर्मी गरेको भवनहरू तपाईको पनि हाम्रो जस्तै धेरै चिसो ठाउँ हो अनि त्यहाँ माटोको घर कसरी बनाउने त्यसलाई सोलर हिटिङ गरेर अहिले हाम्रो यहाँको सबै मकान भवनहरूमा केही बाल्नु पर्दैन, केही हिटिङको लागि आगो बाल्नु पर्दैन, लकडीको तेलको केही पनि बाल्नु पर्दैन। घामको मात्रले हामी एकदम राम्ररी चिसोमा पनि जाडोमा पनि बस्न सक्छौं। त्यस्तो टेक्नोलोजी पनि तपाईहरुको काम लाग्छ होला, मात्र आइस स्तूपा नभइकन। त्यस्तै यता पहाडमा हिमालमा धेरै पर्यटक आउँछन् अनि पर्यटनको कसरी प्रयोजना गर्ने, प्रबन्धन गर्ने, म्यानेज गर्ने टुरिज्मको इको टुरिज्मको जस्तो नकारात्मक असर नपरोस्, सकारात्मक हाम्रो अर्थव्यवस्थामा मान्छेहरूलाई काम पाउने, आम्दानी पाउनेमा र नकारात्मक कम हुने त्यस्तो टुरिज्म म्यानेजमेन्ट रेस्पोन्सिबल रुरल टुरिज्ममा पनि कोर्सेस लिन सकिन्छ उनीहरूले। अनि यस्तो हामी भिडियोबाट त गर्न सक्छौं, भिडियो पनि पठाउँला। त्यस्तै एउटा गाइड बुक पनि छ, म्यानुअल कसरी बनाउने आइस स्तूपा, त्यो पनि हामी पठाउँछ होला। तर सबभन्दा राम्रो होला हाम्रो हिमालको अलग अलग ठाउँको युवाहरू आएर कोर्स गरे भने। अनि त्यसको बारेमा मेरो साथीहरूले तपाईहरुलाई सूचना पठाइदिन्छ होला, ब्रोशर होला कि पोस्टर होला। त्यसबाट तपाईहरुले आफ्नो ठाउँको युवाहरूलाई प्रेरित गरिदियो भने फेरि उनीहरूले सिकेपछि त्यहाँ गएर राम्रो सिकेको जुन मान्छे जान्छ त्यो हाम्रो पनि पार्टनर बनेर त्यहाँ सँगै काम गर्न सक्छौं। चाहे त्यो सोलर बिल्डिङ घामले न्यानो पारेको भवन हो कि ग्लेशियर हो कि टुरिज्म हो कि हिमालमा कसरी हरियाली ल्याउने, जडीबुटी वृक्ष आदि कसरी त्यो गर्ने पहाडमा हिमालमा, त्यो सबको बारेमा सिक्न सक्छौं। अनि तपाईहरुसँग पनि एउटा आदान प्रदान होला। तर मान्छे पनि यताको त्यहाँ गए भने त्यहाँको यहाँ सिक्ने आउनु पायो भने धेरै के भन्छौं हामी घनिष्ठ सम्बन्ध बन्न सकिन्छ, यस्तो म सोच्छु। अनि स्वागत छ तपाईहरुलाई हेर्ने घुम्ने आउनुभए पनि कि युवाहरूलाई पढ्ने सिक्ने पठाए
भने पनि हामी सुरुमा केही स्कलरसिप त्यस्तो पनि हेर्न सक्छौँ, जरुरत परेकोमा केही भाग हामी स्कलरसिप हेरेर सपोर्ट गर्ने जस्तो। अनि पछि उनीहरूले त्यहाँ आफ्नो गाउँमा आफ्नो क्षेत्रमा काम गर्न सकिन्छ। त्यो हाम्रो अवधारणा हो। त्यसै कारणले हायाल यो संस्था बनाएको, यो विश्वविद्यालय बनाएको हो। अहिलेको लागि त यो सूचना जुमबाट हामी दिन सक्छौँ, तर त्योभन्दा बढी गर्नको लागि मान्छेको आदान प्रदान एक्सचेन्ज गर्न राम्रो होला। त्यसको लागि हामी मिलेर प्रयास गरौँ अनि पछि पनि हामी सम्बन्ध बनाइराखौँ। त्यसै स्वागतसँग म तपाईहरूलाई सबैलाई लद्दाखको सबै मान्छेहरूको तसितले पठाइरहेको छु र आशा छ हामी एक अर्काबाट सिकेर आफ्नो आफ्नो ठाउँमा राम्रो पहाडमा सुहाउँदे विकास ल्याउन सक्छौँ होला। यही शब्दसँग म तपाईहरूलाई धन्यवाद गर्छु। जुले त्यसैले या जुले थैंक यू काले, थैंक यू। तो हम आगे बढ़ते हुए अभी आप सबके लिए एक हमने पीपीटी बनाया है, जिसमें हमने जैसे लद्दाख में आइस टू पास जैसे आर्टिफिशियल ग्लेशियर्स कहाँ से बनने स्टार्ट हुए थे और क्यों हमारे मतलब हिमालयन क्षेत्र में जैसे लद्दाख और नेपाल, वहाँ कैसे कैसे घटनाएं हैं, कैसे जैसे कि बरसात बहुत होने की वजह से यहाँ पे प्रॉब्लम होता है, क्लाउड बर्स्ट जैसे, फिर ग्लोफ जैसे हमारे लेक्स, ग्लेशियर लेक्स में कैसे बर्स्ट आउट होके वो उसकी वजह से हमें डिजास्टर्स हो सकते हैं। वो सब दिखाने के लिए और आइस टू पास के बारे में आप लोगों को थोड़ा ओवरव्यू देने के लिए, तो हम उससे मैं स्क्रीन शेयर कर रहा हूँ, आप लोग बोलिएगा कि विजिबल है कि नहीं। दोर्जेले हाँ जी, हाँ जी। मैंने ये भी उन्हें कहा कि ज्यादा सीखने और संबंध बनाने के लिए यहाँ पर फेलोशिप्स होंगे, उनमें वहाँ के युवा आ सकते हैं। तो आप उन्हें अपने पोस्टर्स, ब्रोशर्स वगैरह शेयर कीजिएगा ताकि वहाँ के कुछ लोग आ भी पाएं। ये मीटिंग्स तो जितने लोग भी हों थोड़ा सा सबके साथ शेयर करने के लिए उपयोगी है, मगर कुछ लोगों के साथ बहुत सारा शेयर करने के लिए फिजिकली फेलोशिप कर सकते हैं। तो उसके बारे में सूचना भी आप उनको भेज दीजिएगा ताकि वहां से कुछ लोग अगर आ सकें तो फिर लॉन्ग टर्म पार्टनरशिप बन सकता है। थैंक यू, ये मैं बताना चाहता हूँ। जी ओके, जी, ठीक ठीक कॉलेज। वो आप मैं पोस्टर आप ये ग्रुप में अभी डाल देता हूँ, इसमें ग्रुप चैट में ही।